दलीय व्यवस्थामा स्वतन्त्रलाई काम गर्न गाह्रो त छ, तर जनताले रुचाएका छन्। बालेन्द्र डराउनु पर्ने अवस्था छैन। ती जोगीलाई के भगवानले अरूलाई असल मानिसहरूलाई या निर्दोष मानिसहरूलाई भस्म गर्न दिएका हुन् ठेक्का? ती जोगी देखाउनुहोस् न। त्यो जोगी चाहिँ कसरी भस्म हुन्छ? ईश्वर त एउटै हो नि सबका। एउटा भक्तपुरका चाहिँ स्वाठे नेता भन्छु म, स्वाठे महेश बस्नेतले बालेन्द्रलाई त्यो गाली गर्नु अथवा त्यो उर्दी लगाउनु अथवा युथ फोर्सलाई चाहिँ प्रयोग गर्न खोज्नु भनेको बाबुराम भट्टराई र कृष्णबहादुर महरा जसरी पतन भए उनको विचार अस्तित्व नाश हुँदै गयो, उनको पनि त्यो सुरुवातको एउटा सङ्केत। एमाले बदमास हो, एमाले त्यतिखेर साथ नदिएको भए माओवादीलाई अहिले खोज्नु पर्थ्यो अनि माओवादीले फुर्ती गर्ने घेराबन्दीमा पर्लान्, तर समग्रमा सफल हुने सङ्केत धेरै छ। राजेन्द्र लिग्देनले छोटे मोटे कुर्ता सुरुवाल लगाएका गुरु मात्रै बोकेर ती गुरु होइनन् नि, ती गुरु चाहिँ हुन् एउटा चाहिँ व्यवसाय नभेटाएर अघि पछि लागेका गुरु मात्रै छन् राजेन्द्र लिग्देनसँग। दलीय व्यवस्था अथवा दलीय नेताहरूको अन्त्य चाहन्छौँ हामी। यो राष्ट्रको लागि ठुलो छ, यो विश्वको लागि एउटा पहिचान दिन सक्ने विचार बोकेको राप्रपा हो। शेरबहादुर देउवाले जहाँबाट उठ्छ नदिनुहोस्। काठमाडौँ क्षेत्र नम्बर 4 बाट गगन कुमार थापा उठ्छ भने यसलाई कदापि नदिनुहोस्। यसले टीका लगाउने मात्र यो हिन्दूहरूको महान अपराधी हो। यो शक्ति सिद्ध बाबा गुरु हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँको कोटेश्वर स्थित आध्यात्मिक केन्द्रमा हामी आइपुगेका छौँ। स्वागत छ गुरु यहाँलाई। जय शम्भु। तपाईहरूको टिमलाई पनि भगवान पशुपतिनाथको र शिवको अहिले हाम्रो तीजको माहौल छ। आज ऋषि पञ्चमीको उत्सव छ। यो उत्सवले तपाईहरूको पनि प्रगति र सुख शान्तिको दिन सुरु होस् भन्न चाहन्छु। तपाईँले विशेष गरी आध्यात्मिक तवरबाट चाहिँ फलादेशहरू हेर्नुहुन्छ। अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाको कुराकानी गर्ने हो भने मेयर बालेन शाहले जुन किसिमको काम गरिरहेका छन्, नक्सा विपरीतका संरचनाहरू हटाउने जुन काम अगाडि बढ्दै गर्दाखेरि त्यहाँ विभिन्न बाधा अडचन पनि आयो। केही शीर्षस्थरीय नेताहरूबाट पनि एक किसिमको धम्कीपूर्ण अभिव्यक्ति पनि बालेन शाहले खेप्नु परेको अवस्था छ। सर्वोच्चमा अवहेलनाको मुद्दा पनि परेको अवस्था छ। यो बालेन शाहप्रति जुन किसिमको सङ्कट देखिएको छ, जुन किसिमले काम गरिरहेका छन्, सर्वसाधारणहरूले वाहवाही गरिरहेको अवस्थामा बालेन शाह चाहिँ यति बेला कतिको सफल होला? उनको यो कार्यकालको यो सुरुवाती चरणमा जुन किसिमको गतिविधि देखिएको छ, यहाँले कसरी हेर्नुहुन्छ आध्यात्मिक? अब यो मैले बालेन्द्र शाहको चुनावी अभियानमा पनि आशीर्वाद दिएका व्यक्ति हुन्। अब हाम्रो काम चाहिँ अध्यात्म भनेको चाहिँ त्यस्तो हो कि मानिसको मस्तिष्कले जस्तो सोच छ त्यस्तै समाजलाई बनाउँदै लैजान्छ, व्यक्तित्वलाई बनाउँदै लैजान्छ। त्यसै गरी अध्यात्मले आफ्नो मानव हितको लागि, समाजको लागि असल कुराहरूभन्दा बाहिर सोच्न सक्दैन। त्यसैले बालेन्द्र शाह जस्ता जागरुक व्यक्ति, युवा व्यक्ति अहिलेको अवस्थामा भन्नाले देशमा जति पनि वृद्ध अवस्थाका लिडरहरू चाहिँ खुरुखुरु उठ्ने, प्रधानमन्त्री हुने अनि मन्त्री हुने, गर्नलाई केही पनि नगर्ने अनि युवाहरूलाई गर्न पनि नदिने, आफू गर्दै नगर्ने, भ्रष्टाचारमा एकदम लिप्त हुने, जनताहरूले वाक्का भए। जनताहरूलाई यो थाहा थियो कि यिनीहरूलाई अब चुनावमा दिनु हुँदैन भनेर के गर्ने, फेरि तिनीहरू नै उठ्छन्। दलीय व्यवस्थामा त भोटिङ त गर्नै पर्यो, समावेश हुनै पर्यो। यो अवस्थाको एकदमै जनताले व्यवस्था खोज्नुभन्दा पनि व्यवस्थाको विकल्प खोज्नुभन्दा पनि नेताहरूको विकल्प खोजेको पाइन्थ्यो। त्यसको उदाहरणमा बालेन्द्र खडा भएको कारणले गर्दाखेरि जनताले रुचाएका हुन्। र हाम्रो पनि शुभकामना के थियो त भन्दाखेरि हाम्रा आफन्त त कोही होइनन्, दलीय व्यवस्था पनि कोही होइनन्, समाजमा असल व्यक्तिको त हामीले गर्नै पर्छ। उसको पक्षमा त हामीले, सत्यको पक्षमा त हामीले उभिनै पर्छ। भोलि खैर बालेन्द्र भोलि गएर कृष्णबहादुर महरा जस्ता, अग्नि सापकोटा जस्ता मुद्दा खेपेर पनि लाज पचाएर बस्ने जस्ता होलान्, तर उनका पक्षमा हामी उभिएका छौँ। र अहिलेको बालेन्द्रले गरिराखेको कार्य चाहिँ यो महानगरपालिकाले मात्रै नभनेर देशभरि अथवा विदेशमा बस्ने नेपालीहरू जसले नेपालप्रति धेरै अगाध माया गर्छन्, आफ्नो भूमिप्रति माया गर्छन्, तिनीहरू सबै सपोर्टमा होलान्। मेरो विचारमा बौद्धिक व्यक्तित्वहरू पनि होलान्।
तर यदाकदा उनले गरेको कामबाट के थाहा पाइयो, प्रष्ट भयो भने बाबुराम भट्टराईले पनि बाटो बढाउने बहानामा उनले आफ्ना मान्छेहरूको घर नभत्काएको पाइयो। यो माछापोखरीभन्दा अलि पर एउटा गल्लीमा यताबाट गएको ठुलो बाटो छ, बिचमा उनको मान्छेको घर चाहिँ सेफ गरेका छन्, उतापट्टि बाटो खुला छ, जसको कारणले गर्दाखेरि त्यहाँ एकदम जनता आक्रोशित छन्। सायद बालेन्द्रले त्यहाँ पनि देख्नुपर्छ, यो माछापोखरीभन्दा तलभित्र उता शाहले त आफ्नै साथीहरूलाई पनि छोडेनन्। राम्रो कुरा हो, त्यसकारण मैले यो भन्दैछु। अनि यी दलीय व्यवस्थाका व्यक्तिहरूले चाहिँ जस्तो चाहिँ आफन्त मान्छेहरू फन पार्कमा लगाउने, ठेक्कापट्टा दिने, त्यहाँ कर तिर्न नलगाउने, अब चाहिँ एनसिएलको कर त्यसै गरेर खाए, यिनीहरूलाई चुनावमा दिएपछि हुने, अनि आफन्त कार्यकर्ता भर्ती गर्ने, अरूलाई चाहिँ एकदमै विरोधी देख्ने, विकास हुनै नदिने। अब के पनि गरे भने कोरोनामा एमालेको एउटा चाहिँ कार्यकर्ता यता आएको थियो, एउटा बर्खन्त बारेको एउटा चाहिँ नेवारी सम्प्रदायको एउटा चाहिँ नेवार जातिको एउटा चाहिँ कार्यकर्ता यता आएको थियो। उसले के भन्थ्यो भने उयो पर गएर चाहिँ यो घर, इभन यो म बसेको महत घर एरियाका व्यक्तिहरूलाई पनि त्यो राहत नबाँडेर ऊ परतिर गएर होटलमा चिया खाएर उसका मान्छेहरूलाई मात्रै राहत बाँडेर गयो। यस्तो पक्षपाती भएको अवस्थामा बालेन्द्रले गरेको कामबाट चाहिँ यी अझ भ्रष्टाचारी रहेछन्, आफन्त मात्रै पोसेका रहेछन् र यिनले बाटो बहानामा चाहिँ आफ्ना मान्छे सेफ गरेर अरूका मान्छेलाई मात्रै भातभुङ्ग बनाएका रहेछन् भनेको कारणले, उदाहरण देखिएको कारणले गर्दाखेरि यिनले विकास गर्न दिँदैनन्। किनभने यिनीहरू आफै विकास विरोधी हुन्। भाषणमा एउटा काम गर्छन्, अहिले प्रचण्डले पहिला सुरुङ युद्ध भनेर चाहिँ भारतीय व्यवस्थाको विरुद्धमा, भारतीयहरूको विरुद्धमा उभिएको, साम्राज्यवाद भनेर अमेरिकाको विरुद्धमा उभिएको, अहिले चाहिँ भारतमा गएर पटक पटक सल्लाह गरेर आउने उदाहरण यो छ। अब महेश बस्नेतले कुर्लिनु भनेको अब दलीय व्यवस्थामा स्वतन्त्रलाई काम गर्न गाह्रो त छ, तर जनताले रुचाएका छन्, बालेन्द्र डराउनु पर्ने अवस्था छैन। अब पटक्कै छैन। सुरक्षा खतरा छैन। सुरक्षाको खतरा के को अर्थमा? नेताहरूले धम्की दिइरहेका छन्, घरमा जोगी पुगेर चाहिँ भस्म हुन्छस् भनेर भनिरहेका होइन। ती जोगीलाई के भगवानले अरूलाई असल मानिसहरूलाई या निर्दोष मानिसहरूलाई भस्म गर्न दिएका हुन् ठेक्का? ती जोगी देखाउनुहोस् न। त्यो जोगी चाहिँ कसरी भस्म हुन्छ? ईश्वर त एउटै हो नि सबका। दुनियाँमा मानिसलाई कसै गरेर रातो पहेँलो वस्त्र धारण गर्ने साथै कसैलाई भस्म गर्ने त उनका विरुद्धमा त्योभन्दा अझ कडा गुरु पनि त हुन सक्छन् नि। त भस्म त आफै हुनसक्छ, त्यो अन्यायको काम गर्नै हुँदैन। त्यो जुन मैले भने जोगी नभनु, जोगी त अलिकति कडा, फोस्रो अलिकति रुखो भाषा हो। ती साधु कोही होलान्, बिचरा कसैले उनलाई प्रयोग गरे होलान्, या ढोङ्गी साधु होलान्। तिमी यस्तो कार्य नगर, किनभने ईश्वर तिमीसँग भन्दा पनि अलि कडा, तिमीले शक्ति पाएका होला, साक्षात्कार भएका गुरु पनि छन् फेरि। तिमी त यदि बालेन्द्रले अलि ठुलो गुरुलाई केही भनेको खण्डमा त तिमीलाई जसले अरायो ऊ पनि सिद्धिन्छ, तिमी पनि सिद्धिन्छौ। अब रह्यो एउटा भक्तपुरका चाहिँ स्वाठे नेता भन्छु म, स्वाठे के रे नाम, महेश बस्नेत। अब बालेन्द्रलाई त उनले जनताले देखाएका छन् कि उनले अपहरण काण्डदेखि फसेका ती नेता। अब त्यसलाई के नेता भन्ने कि महेश बस्नेतले बालेन्द्रलाई त्यो गाली गर्नु अथवा त्यो उर्दी लगाउनु अथवा ती युथ फोर्सलाई चाहिँ प्रयोग गर्न खोज्नु भनेको बाबुराम भट्टराई र कृष्णबहादुर महरा जसरी पतन भए उनको विचार अस्तित्व नाश हुँदै गयो, उनको पनि त्यो सुरुवातको एउटा सङ्केत। सुरुवात त उनको भइसकेको छ, तर जनमानसमा ऊ त्यसरी पतनको बाटोमा ऊ सुरु भइसक्यो। तर चुनाव आउँदैछ, जनताको कुराकानी गर्यो भने भक्तपुर क्षेत्र नम्बर 2 मा त उनले जितिरहेका छन्, विकास गरेका छन् त्यो क्षेत्रमा। अब आगामी चुनाव त्यति सजिलो छैन। जनताहरू बाठा भइसके र स्वतन्त्रहरूलाई धेरै रुचाइसके र ती जनताले रुचाएका होइनन्। ती स्थानीय तहमा उनको पनि केही प्रवृत्ति थियो होला, केपी ओलीको उखान टुक्काको कारणले गर्दाखेरि हो र चाहिँ क्यारे भनेर दिएका हुन्। अब अहिले एमाले केपी ओलीलाई नै प्रधानमन्त्रीमा अघि सारेपछि त एमाले त अरू दलदलमा फस्ने सुरुवात भइसक्यो। त्यहाँमाथि अब महेश बस्नेतको ब्याकग्राउन्ड राम्रो छैन, त्यसकारण बालेन्द्र शाह यसबाट डराउनु पर्ने अवस्था छैन। बालेन्द्र शाह चाहिँ कस्ता व्यक्ति हुन् भने पुरातत्त्ववादी
जस्तो यहाँ भएका कला संस्कार संस्कृतिहरूलाई चाहिँ एकदमै सुन्दर तरिकाले सेभ गर्न चाहने व्यक्ति हुन् र एउटा भूमिपुत्र जस्तै हुनुहुने, टक्कै भूमिपुत्र चाहिँ नभनौँ, भूमिपुत्र जस्तै हुनुहुने। तर यस्ता व्यक्तिहरूले, राष्ट्रवादी व्यक्तिहरूले यी गलत व्यक्तिहरूद्वारा किन तर्सिने ठाउँै छैन। कुनै खतरा छैन बालिन शाहलाई? ती त खतरा के मानेमा खतरा, मैले त खतरा देख्दिनँ। यो त जनआक्रोश त पक्ष र विपक्ष अहिले त जहाँ पनि हुन सक्छन्। कालिम्चोक गाउँपालिका वार्ड नम्बर 2 मा मेरै वडामा दोलखा जिल्लामा चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ त्यस्तै चाहिँ विद्रोहहरू देखेको छु हैन। अब कम्युनिस्टसँग चाहिँ हामी के डराउनेको अर्थै छैन नि। एक त कम्युनिस्टसँग डराउनै पर्दैन, कम्युनिस्ट ओह्रालो आइसके। अब हेरौँ न कसरी ओह्रालो लाग्यो भने अब प्रचण्डे अब हली जस्तै लाग्यो। हली प्रथा थियो नि पहिला, प्रचण्डेहरूले अथवा कम्युनिस्टहरूले हलिया प्रथा उन्मूलन गरौँ, कमैया प्रथा उन्मूलन गर्नु भन्नु बेकार रहेछ। किनभने प्रचण्डका ग्रुपहरू एमालेमा हली प्रथा बसे 2-3 वर्ष, 2-4 वर्ष। त्यो साउ ठिक छैन रहेछ, मालिक ठिक छैन रहेछ भनेर हार गुहार गरेर अहिले शेरबहादुर देउवाको काङ्ग्रेसकोमा हलिया प्रथामा हली बस्न गएछन् प्रचण्डहरू सबै ग्रुपै लिएर गएर। अलि ठुलो साउ एमाले थियो, अलि सानो साउ शेरबहादुर देउवा हुन्। यो हली प्रथा बसे जस्तै हो प्रचण्डको पार्टीको गति सिद्धियो। एमाले बदमास हो, एमाले त्यतिखेर साथ नदिएको भए माओवादीलाई अहिले खोज्नु पर्थ्यो अनि माओवादीले फुर्ती गर्ने, अनि अहिले काङ्ग्रेसले साथ नदिएको भए खोज्नु पर्थ्यो माओवादीलाई। कारण अहिले काङ्ग्रेसले साथ दिनु परेको कारण चाहिँ जनआन्दोलनमा जनआन्दोलन हो कि त्यो 52 सालदेखिको आन्दोलनमा चाहिँ काङ्ग्रेस र माओवादी प्रत्यक्ष जनता मार्ने खेलमा लागेका रहेछन् भन्ने कुरो अहिले त्यो दोस्तीको कारणले यिनीहरूको सम्बन्ध सुमधुर रहेको। सशस्त्र युद्धमा काङ्ग्रेसले यहाँबाट आफ्नै कार्यकर्ता मार भन्ने, उसले यता मार्ने अनि जनता भिडाउने, ठुलो आन्दोलन भन्ने, सशस्त्र युद्ध भन्ने, यिनीहरू दुईटाको दोस्ती थियो। त्यो दोस्तीको अब जनताले देख्नु परेको यो पहिचान हो। यो किन फेरि दोस्ती गरे त भन्दाखेरि त्यतिखेर उनीहरूको जनता मार्ने दोस्ती थियो। पहिले यसलाई सिद्धाइदियो बालेन शाह आफ्नो कार्यकालमा सफल हुन्छ? घेराबन्दीमा पर्लान् तर समग्रमा सफल हुने सङ्केत धेरै छ। किनभने काठमाडौँ महानगरमा जति व्यथिति छन् यो काङ्ग्रेस एमाले र माओवादीले यो 5-10 वर्षमा जति अत्याचार अन्याय भ्रष्टाचार जति गरेका छन्, एउटा महानगरपालिकाबाट मात्रै उनीहरूले गरेको मात्रै बालेन्द्रले उदाङ्गो गर्दै भने जति माओवादी काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले नगरमा बसेर चाहिँ कर्मचारी भर्ती गरेका छन्। अब चाहिँ नि माओवादीले एउटा दोलखा काठमाडौँ सम्पर्कमा चाहिँ एउटा कालिम्चोक गाउँपालिकाको एउटा उपाध्यक्ष भन्ने एउटा आर्मीको सिपाही रहेछन्। ती सिपाहीले मार्चपास गर्छन् त्यहाँ दुनियाँ आफ्नै दाजुभाइको अगाडि। अनि के गरेको दाइयो भन्यो भने नगरपालिकामा पेन्सन भएपछि नगरपालिकामा माओवादीले जागिर खुवाएको कारणले आफ्नो धर्म नै नाश गरेर अपराधीको गुटमा गए। यस्तो यस्तो सङ्केत छन्। तर यी सबै गुटहरूलाई बिस्तारो चिर्दै जानुपर्छ। बालेन्द्रले यो चिर्छन् भन्ने मलाई विश्वास छ। के गर्नुपर्ने छ यतिखेर बालेन शाहले अब गर्नको लागि सफल हुनु? अब यो प्रश्न चाहिँ मैले अब तपाईँले प्रश्न सोधेको कारणले हामी आध्यात्मिक गुरुहरूले चाहिँ यो देशको बडो यो मानव हितको लागि र यो देशको भौगोलिक आर्थिक यो अस्तित्वको बचाउ र हितको बारेमा हामी एकदमै चतुर छौँ र अपराधी र विधर्मी र अपराधी र अधर्मीसँग हामी लड्न एकदमै तयारी छौँ, लडिरहेका छौँ। जसलाई हामीले शुभकामना दिउँ ती हामीसँग भेट्न नआउँदाखेरि तिनलाई सजाय हुन्छ नै। यो हामीले पाएको मौका हो, हामीले अवसर हो। हामीले कसैलाई आशीर्वाद दिन्छौँ भने जस्तो चाहिँ राजेन्द्र लिङ्गदेनलाई मैले चाहिँ नि चुनाव अगाडि अधिवेशनमा चाहिँ उनलाई शुभकामना दिएको थिएँ। राजेन्द्र लिङ्गदेनले एउटा कुरो पनि हामीसँग चाहिँ नि भेट्न, राजेन्द्र लिङ्गदेन भेटेर म त राजाभन्दा माथिको महाराजा हो। हाम्रो अस्तित्व राजेन्द्र लिङ्गदेनले, बालेन्द्र शाहले, ज्ञानेन्द्र शाहले दिएर हामी त ठुलो हुने होइनौँ नि त। हामीसँग भेट्दैनन् भने के हुन्छ त भने यिनीहरूको पहिचान पनि बिस्तारो लोप हुँदै जान्छ। जति प्राप्त हुनुपर्ने कुराहरू बन्देज हुन्छ। किनभने हामीसँग 33 कोटी देवी देवताको चाहिँ साक्षात्कार छ। हामी त्यो अस्त्र लिएर बसेका छौँ।
यसको उदाहरण यो र राजेन्द्र लिङ्गदेनलाई मैले जुन स्थानीय चुनावमा चाहिँ यिनले चाहिँ अलिकति पहिलाको भन्दा मापदण्ड पुरा गरून् र धार्मिक गुरुहरूको एकदम सहयोग लिउन् भन्ने चाहना थियो स्थानीय चुनावमा, त्यति लिन सकेनन्, जसको कारणले अब उनले पहिचान पाउलन्। यसको पछाडि जुन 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 छोटा राजेन्द्रले सुन्न म मेटाउँदैछु, राजेन्द्र लिङ्गदेनले छोटे मोटे कुर्ता सुरुवाल लगाएका गुरु मात्रै बोकेर ती गुरु होइनन् नि, ती गुरु चाहिँ हुन् एउटा चाहिँ नि व्यवसाय नभेटाएर अघि पछि लागेका गुरु मात्रै छन् राजेन्द्र लिङ्गदेनसँग। सच्चा गुरु चाहिँ एउटा मलाई उदाहरण देऊ त, जसले ईश्वरसँग साक्षात्कार गर्न सकेको होस्। त्यो एक्लै साक्षात्कार गरेर हुन्छ? हामी त 10 जना आध्यात्मिक व्यक्तिहरू आउँदा उनका सामुन्ने हामी ईश्वरलाई बोलाएर साक्षात्कार गराउँछौँ, कुनै पनि ईश्वर। यस्ता गुरुलाई छोडेर अनि कमेश्वर लगाएका छुस्सा दारी पालेका गुरुलाई चाहिँ लिएर समाज परिवर्तन हुँदैन। त्यस्तै बालेन्द्र शाहलाई पनि मैले चुनाव अगाडि आशीर्वाद दिएको थिएँ। उनले मसँग कुनै दर्शन भेट नगरेका कारणले उनले पनि अलिअलि चोट खाँदैछन्। यसको उदाहरण हो। यो मात्रै नभनेर अन्य हामीले जति पनि हामीले मलाई नभेट्दै अथवा मसँग दर्शन नगर्दै कसैको विजय के हार हुने होइन, यो मैले अहमता लिएको होइन। तर हामीले आशीर्वाद दिएपछि त्यो आशीर्वादको मान्यता गुरु शक्तिलाई एउटा चाहिँ मानको लागि सम्झेनन् भने त्यो फेरि पतनको बाटो सुरु भइहाल्छ। तपाईँले राखेको प्रश्न भन्नुहोस्। यो बिचमा चाहिँ चुनाव नजिकै गर्दा राप्रपाको एमालेसँगको तालमेलको कुरा अगाडि आइरहेको छ नि, यसले समग्रमा भलै ठुलो समूहमा अथवा धेरै ठाउँमा तालमेल गर्नुको औचित्य छैन। गर्लान् कतै अब त्यो तालमेल होला, तर त्यति फल छैन, राम्रो फल छैन। एमालेसँगको तालमेल केही कतै आन्तरिक रूपले कतै कतै एक दुई ठाउँमा त्यस्तै धेरै अप्ठ्यारो पर्यो भने कतै गर्न राम्रो होला। तर देशव्यापी रूपमा अथवा धेरै ठाउँमा किनभने एमाले पनि त देश बिगार्ने मध्येको एउटा चाहिँ ग्रुप हो नि त। यो देशलाई अहिले श्रीलङ्काको हाराहारीमा लैजानु त एमालेको 3 वर्षे कार्यकाल नै ठुलो थियो नि त, यसको भूमिका त। त्यसकारण उचित छैन। चुनावमा कस्तो परिणाम आउला यसपटक? चुनाव अबको चुनाव हामी सत्वगुणी सदाचारी मानव हितको पक्षमा र भूमिपुत्र भएर आफ्नो स्वधर्मको रक्षार्थ गुरुहरूको चाहना चाहिँ दलीय व्यवस्था अथवा दलीय नेताहरूको अन्त्य चाहन्छौँ हामी। खैर स्वतन्त्र या यी भन्दा कोहीले प्राप्त गरून्, त्यसकारण त्यसको मौका स्वतन्त्रलाई सबै गरेर 20-25 सिटसम्म हुन सक्ने सम्भावना छ। 20-25 सिट हुन सक्छ। राप्रपाको चाहिँ कस्तो होला? तपाईहरूले चाहनु भएको सनातन हिन्दू राज्यको एजेन्डा बोकेको छ राप्रपाले, यसपटक यो ढिकीमा एउटा हुन्छ नि, यो एउटा हुन्छ नि ढिकीमा धान। मैले आज 10 वर्ष भयो एउटै धान ढिकीमा फलेको, त्यो रातोको रातै भएर बस्यो, बिहान निस्के गऱ्यो, सखल्लो चामल अलि सेतो निस्केन। तपाईँको मिडियाबाट पनि मैले 2-4 चोटि त्यो चामललाई त्यो धानलाई फलिसकेँ। मैले भने अहिले भर्खर पनि मैले तपाईँले यही सोध्नुहुन्छ भनेर राजेन्द्र लिङ्गदेनलाई मैले चुनाव अगाडि जुन सुझाव दिएका थिएँ, राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपा भनेको वैदिक सनातन हिन्दू धर्म राज संस्थासहित स्थापना गर्नको लागि हो। यसले भनेको विशाल औकात शक्ति बोकेको छ, चाहे ग्रुपमा सानो किन नहोस्। विचार यो भूमिको लागि ठुलो छ, यो राष्ट्रको लागि ठुलो छ, यो विश्वको लागि एउटा पहिचान दिन सक्ने विचार बोकेको राप्रपा हो। यसको लागि धार्मिक व्यक्तित्वहरूको ठुलो खाँचो हुन्छ, ठुलो समूहको खाँचो हुन्छ। अब उनी कमेश्वर लगाएका छुस्सा दारी पालेका 1-2 जना चाहिँ जो कर्मकाण्ड पनि बिल्कुल चाहिँ नि 2-3 घन्टा गर्दाखेरि पनि राम्रोसँग नगर्ने गुरुहरूलाई चाहिँ बोकेर चाहिँ नि के पुरुष के राजा के रानी यतिले पुग्दैन। यो देशलाई क्रप्प समातेर राखेका र यो समाजलाई विकृतिलाई फाल्न सक्ने क्षमता भएका गुरुहरू त त्यहाँ पुगेका छैनन् नि त। अब यो बुझ्नु राप्रपा अथवा राजेन्द्र लिङ्गदेनले आवश्यक छ। अब मैले कति फल्ने राप्रपा कमल थापाले पनि हिजो गुरु बोकेका जति गुरु नै होइनन् ती।
नर्मल व्यक्तित्व हुनुहुन्छ होला, मैले यो कुरा बुझिनँ, शिक्षित हुनुहुन्छ होला, तर एजेन्डा हात्ती जत्रो छ। वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न भनेको यो भूमिको निरन्तर तपमा बसेका, आन्तरिक बाह्य शुद्धिकरण व्याप्त गर्न सक्ने क्षमता भएका, भगवानसँग चाहिँ सधैँ लीन भएका, कतै पनि दलमा नफसेका यस्तो गुरुहरूसँग उठबस। खै त राजेन्द्र लिङ्गदेनको, मैले यो त फलै छु। र हिजो कमल थापालाई पनि यही भन्थेँ मैले। कमल थापाले यो कुरा हाम्रो चासो नदिएपछि कमल थापा आउट भए। अब होला यो, अब मैले फल्दै राजेन्द्र लिङ्गदेन पनि आउट हुने होला, बेलैमा विचार जाओस्। हुन्छ, हामी यो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ? अब तपाईँको आज ऋषि पञ्चमी, जहाँ महिलाहरूले वर्ष दिनको रजस्वलाको कुनै दोष भए त्यो दोषबाट मुक्ति पाउने पवित्र दिन हो हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको। यस्तो पावन अवसरमा देशभरि रहनुभएका वैदिक सनातन धर्मावलम्बी मात्रै नभनेर ओमकार परिवार र अन्य मानवहरू, अन्य जातिहरूलाई पनि, अन्य धर्मावलम्बीहरूलाई पनि यो नेपालमा अहिले श्रीलङ्काको भन्दा महान विकराल अवस्थामा दलीय व्यवस्थाले पुर्याइसके। यसको पहिलो खुड्किलो, पहिलो यसको चाहिँ नि लाइनमा पर्छ नम्बर 1 एमाले, नम्बर 2 नेपाली काङ्ग्रेस, नम्बर 3 माओवादी। यिनले गर्दाखेरि यिनको लिडरको गलत विचार, कोही विदेशीले बोकेको एजेन्डा बोकेर नेपालीमाथि अदूरदर्शी काम गर्नाले गर्दाखेरि हामी नेपाली अहिले आफ्नो आय स्रोतबाट नखाएर बचेको पैसा, ऋणको पैसाबाट हामीले कोठा भाडा तिरेर खानु परेको छ, बालबच्चा पाल्नु परेको छ, अनि हाम्रा छोरा भतिजा चाहिँ विदेशमा गएर भौँतरिनु परेको छ। यहाँ बालबच्चाको बिजोग अवस्था छ। यो अवस्थामा पुर्याउने भनेका यी दलीय व्यवस्थाका यी 3 दलका नेताहरू नै हुन्। यिनलाई विस्थापित गर्नलाई तपाईँहरूले बाबुराम भट्टराईलाई, पुष्पकमल दाहाल प्रचण्डलाई, शेरबहादुर देउवालाई र यो केपी ओलीलाई, आनन्द पोखरेललाई, दोलखाको पार्वत गुरुङलाई, ईश्वर पोखरेललाई, गगन कुमार थापालाई, यो अग्नि सापकोटालाई, यस्ता व्यक्तिहरूलाई धेरैले त होइन, तपाईँ यो भूमिपुत्र हुनुहुन्छ भने, तपाईँ वैदिक सनातन धर्मावलम्बी हिन्दू नै हो भने कदापि नदिनुहोस्। एकचोटि नदिएर हेर्नुहोस्। तपाईँको पार्टी ठुलो होइन, यो देश ठुलो हो, यो धर्म ठुलो हो। तपाईँको औकात पनि त सिद्धिसक्यो नि। तपाईँले त्यो ठाउँबाट काम गरिदिनुहोस्। हामी युद्ध गर्दैछौँ, धार्मिक शुद्धिकरण, हामी युद्ध गर्दैछौँ। होला मैले नजितौँला, होला वैदिक सनातन धर्मावलम्बीहरूले नजित्लान्, तर यी दलीय व्यवस्थालाई चाहिँ श्रीलङ्काभन्दा तल पुर्याउनुपर्छ। हाम्रो एजेन्डामा स्वतन्त्रले जित्नुहोस्, हामी अहिले स्वतन्त्रलाई छेकेका छैनौँ, हामीले दलीय व्यवस्थालाई छेकेका छौँ, यी दलका विकृतिहरूलाई छेकेका छौँ। तपाईँ हाम्रो साथ यसरी रहोस् र वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गोर्खाबाट बाबुराम भट्टराईलाई 1 भोट पनि नदिनुहोस्। यदि दिनुभयो भने तपाईँ अपराधीमा ठहरिनुहुन्छ, तपाईँलाई धार्मिक सजाय हुनेछ। पुष्पकमल दाहाल प्रचण्डले जहाँबाट उठ्छ नदिनुहोस्, शेरबहादुर देउवाले जहाँबाट उठ्छ नदिनुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन कुमार थापा उठ्छ भने यसलाई कदापि नदिनुहोस्। यसले टिका लगाउने मात्र यो हिन्दूहरूको महान अपराधी हो, यो घोर विरोधी हो यो। र अग्नि सापकोटालाई नदिनुहोस्। मुद्दा खेपेर पनि ऊ चाहिँ संसद चलाइराखेको छ। यो केपी ओलीको त यो त हिसाबै छैन। योले त अब के भने केपी ओली यो दोलखाको चाहिँ नि आनन्द पोखरेल, पार्वत गुरुङलाई सूचना मन्त्री हुँदाखेरि म तिम्रो जिल्लाको हो भनेर भेट्न जाँदाखेरि मलाई फर्केको आँखाले पनि हेरेन। त्यसकारण ऊ जस्तो व्यक्ति पतित हुनुपर्छ। त्यो क्षेत्रबाट हिन्दूहरूले कसैले पनि दिनु हुँदैन। अनि यी कहाँ जान्छन्, यति साथ दिनुहोस्, अनि तपाईँलाई भूमिपुत्र बनौला, अनि तपाईँहरूलाई वैदिक सनातन धर्मावलम्बी बनौला, अथवा तपाईँहरू मानव हितमा काम गर्ने यो भूमिपुत्र बनौला, अनि तपाईँ हाम्रो अवस्था सुधार आउला, अनि हाम्रा भाइ भतिजा युवाहरूले यो देशमा रोजगार पाउलान्। यो मिडिया मार्फत मैले तपाईँहरूको आज यस्तो पवित्र दिनको दिन के भन्छु भने, यो मिडियाबाट जसले मसँग हेर्नुहुन्छ, तपाईँहरूको दिन, घर परिवार, व्यवसाय, हाम्रो आत्मीयता, हाम्रो दर्शन,
र हाम्रो वचन सुनेर तपाईँहरूको आगामी दिन शुभ रहोस्, घर परिवारमा सुख शान्ति होस्, तपाईँको जीवनको यात्रा एकदम सरल र आनन्दित होस् भनेर भगवान् पशुपतिनाथबाट म बिदा चाहन्छु। जय शम्भो। धेरै धेरै धन्यवाद।